अहिले चाहिँ माइक होला पिस गरिरहेको छ, सुन्नु हुँदैछ होला। गोर्खा डिपार्टमेन्ट यहाँ बुन्दा केक लगाउँदै, गोर्खा डिपार्टमेन्ट आएर यार केकै छैन भन्छ यार। त यहाँनिर मलाई ह्याप्पी बर्थडे शिला लेख्दै, शिला गेम हो, शिला त्यो पथ्रीबाट जाँदै छिरिसक्यो। अस्ति पनि यहाँ डाका लागेर हो, त्यही भएर आज साथीहरूलाई हामी लाइनमा जाने भनेको छौँ। म त आएको थिएन यार, सही रे छत्त ठेला त हल्का ल ल अहिले चाहिँ हामी सुरुमा भएन निस्किसक्यो है। पिकअपै हुँदैन यार, 250 भन्दा 250 भन्यो यार। ल हाम्रो केटाहरू हामी सुरुमा निस्किरहेछ, उता पनि हाम्रै मान्छे है। लाइनमा हो, लाइनमा लाइनमा अहिले चाहिँ बाइक होला। यो बाइक चाहिँ फेरि हाम्रो किस्ता सर्ट हो, मेरो बाइक चाहिँ त्यो अलिकति समस्या आएर मेरो सुरुमा पनि छोड्यो। आज यही बाइकमा राइड हान्ने भनेर ल। अब चाहिँ हाम्रो केशव साथीलाई भेट्दैछौँ हामी चाहिँ यहाँ दुरेबाट, अनि दुधै आइपुग्न हाल्यो ल। अहिले चाहिँ यहाँ एकजना हाम्रो पार्टनरसँग भेट भयो, त्यो हाम्रो झिलझिलीदेखि यताको जङ्गल। अब खाजा खाने चाहिँ हामी यता झिलझिलीमा पानी थियो है। अब लास्टमा गएर फेरि दमक भन्न थाल्यो केटाहरूले, अब ठिक छ भने फेरि दमकसम्म पुग्दैछ, केटाहरू पछाडि छ। अहिले चाहिँ पाडा जुगी आइसक्यो, उहाँनिर मासु ससु पाकेर चाहिँ रेडी भइसक्यो होला। हामी चाहिँ अब जाँदै जान्छौँ, त्यहाँ चाहिँ मेरो मावला घरमा गएर त्यहाँबाट मासु ससु बोक्ने, अनि सर हामी आफ्नो डेस्टिनेसनतिर लाग्ने हो है। अब दमकमा सुरुमा खाजा खाने अनि कुरा हुन्छ ल। ठिक छ, उहाँ गाडी चाहिँ पम्चर छ। अहिले चाहिँ माता पाथीबाट अटो मोटरसाइकल वर्कसप हाम्रो पाडा जुगी होला है, यहाँ आइपुगेको छौँ। गाडी पम्चर भयो, मुर्गा ब्लग्स गाइस, कीप ऑन सपोर्टिंग है, कीप ऑन सपोर्टिंग है। ओके थैंक यू गाइस। पिस्सी गरिरहेछ, सुन्नु हुँदैछ होला है। चाटेको मात्रै रहेछ काटी ल। फाइनली अहिले चाहिँ हामी खासाजा खाएर यहाँबाट निस्केपछि अब चाहिँ हामी कहीँ नरोकिने डाइरेक्ट पुग्ने भनेर सोचेको छु। अब हेरौँ, बाइकले साथ दिन्छ दिँदैन। केटाहरूको बाइक चाहिँ यति महँगो महँगो छ, तर पनि के भएको बिग्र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 िग्
बजार आइपुग्यो है यो बाइक चाहिँ हामीले दमकबाट लगेको यो रातो यो वाला बाइक चाहिँ हाम्रो किस्मत सरको बाइक हो उहाँले किन्नु भएको बाइक हामी दमकबाटै किनेको धेरै नै भएको छैन आज चाहिँ यही बाइकमा राइड हान्दिउँ भन्ने सोचेर चाहिँ हामीले आजको यात्रा चाहिँ यही हाम्रो रेड एनएसबाटै गर्ने भन्ने सोचेको मेरो बाइक चाहिँ सुरुङ्गामै छ अहिले चाहिँ हाम्रो दमकदेखि पल्लोपट्टिको चियाबारी अब चाहिँ यो पत्रिको गोर्खा डिपार्टमेन्ट यहाँ बुनलाई केक लगिदिनुपर्ने छ कि त्यो केक चाहिँ किन्ने अनि फेरि हामी माथितिर लाग्छौँ है त गोर्खा डिपार्टमेन्ट आएर यार केकै छैन भन्छ यार त यहाँनिर मलाई ह्याप्पी बर्थडे शिला लेखिदियो शिला के भयो शिला ल केक चाहिँ यही चुज गर्यो है बुनलाई हजुर हजुर ल अब फाइनल्ली केक पनि किन्यो है यो चाहिँ पूर्वाञ्चल क्याफे रहेछ हाम्रो पथ्रीको अब के हो माथि डाँडा जाने कुरा चाहिँ अब फिक्स भएन जस्तो लाग्यो हामी वी आर फुल्ली लेट है सोचे जस्तो क्या केही पनि भएन बिहान 9 बजी हिँड्ने भनेर हिँडेको सोचे जस्तो केही भएन केटा हो यो चाहिँ वे टु पथ्री हामी चाहिँ पथ्रीबाट जाँदै छिरिसक्यो गाडी पनि जान्छ जाने तर आज त बाइकको छ नि त हामी लाइन नै लाइन नै यहाँ चाहिँ फेरि अलिकति चोर लाग्ने डर हुन्छ है अस्ति पनि अस्ति पनि यहाँ डाका लागेर हो त्यही भएर आज साथीहरूलाई हामी लाइनमा जाने भनेछौँ
यहाँ चाहिँ अझै पनि बाटो बन्दैछ तर विकास चाहिँ आजभोलि गर्दैछ यार यो जाते पथ्री हाइवेमा 10 किलोमिटर्स हाइवे भनेको पिच बनाउनु भनेको राम्रो कुरा हो त्यति राम्रो पिच गरिरहेछ धेरै राम्रो कुरो यहाँ अझै पनि काम चलिरहेछ पल्लो साइडमा पल्लो साइडमा हुँदो रहेछ अहिले चाहिँ यहाँ पल्लो साइड हुँदैछ अहिले चाहिँ हामी हाफ अफ द वे आइसक्यो होला सायद यता जङ्गल यता जङ्गल बिचमा यस्तो बबाल आयो यार सही साइड हो हाम्रो त सही छ नि रोड हेर्नु न फेरि यार यो जाँतेको मुटोबाट चाहिँ जाँते सुरु भएको हो यहाँबाट चाहिँ चक्क पथ्री पथ्री टु जाँते भने यहाँबाट चाहिँ हाम्रो जाँते सुरु भयो ल मदनचुक मावला पनि आयो नमस्ते नमस्ते सबैजनालाई नमस्ते आइपुग्यो बल्ल बल्ल ल अहिले जी केक पनि आइपुग्यो है मदनचुक अब यहाँबाट सामान सामान बोक्यो अब यहाँबाट सिधै ल अब चाहिँ मदनचुकबाट उकालो लाग्यो है यहाँबाट चाहिँ पुरै स्ल्यान्डिङ खालको उकालो छ ऊ माथि चुलिँदैछ हामी त्योभन्दा नै माथि जान आँटेको अब बाटो राम्रो रहेछ भने चाहिँ जान्छौँ नभए चाहिँ ओइ कस्तो सुताउँछ डाँडा काँडा हरियो बन डाँडा काँडा गाविस भइहाल्यो ठिक छ अब ठाउँ चाहिँ सही हो क्या यहाँबाट यस्तो छड्के लागेर उकालो लागेपछि ठाउँ त चुवाक भयो यहाँ त मैले होलसेल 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 दोकान पुगेन भने त मार्छ त नि दामले त नि ल झोलाइ जाने बाटो यो ऊ त्यो माथि टावर छ के टावर जाने बुझ हाइट गाइज यार काँडा काँडा जाते मलाई यसरी मनपर्छ क्या गाइज यार हाइट म त एनएसले पिकअप नदिएर टेन्सन भइरहेको छ आफूलाई क्लचै डर डर भएर बाटो चाहिँ यार भ्यू टावर अरे म चाहिँ फर्स्ट टाइम आएको है माहौल भए पनि यो बाटो चाहिँ फर्स्ट टाइम हो मेरो यता चाहिँ सिधै होइन यता पनि कता हो ओह्रालो कि सिधै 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 म जान्छु ल पखाना पछि पछि आउँ न यता चाहिँ भिरालो छ है गाई वान मिस्टेक ग्याम ओभर है बिस्तारो छ है साथी बाटो त के हो यार अफ रोड अफ रोड उयो उयो होइन आचल झन्डै कुकुरले खायो गाइज गाइज भ्यू टावर गाइज हेर्नु न स्वाग रहेछ यार म धेरै म त आएको थिएन यार सही रहेछ यार बाटो चाहिँ दसैँ मात्रै मलाई कुलमा चाहिँ समात्न म झर्छ सहिले सिधै हो कि रोकेर हिँडेर जाने बाइकै पुग्छ अब त कहाँ हुन्छ त गाडी तेरो पकेर मेरो ठेलामा सत्तरको ठेलामा म पिकअप लिइहाल्छु के छ सत्तर ठेला त हल्का ल के भयो फाइनल्ली Guys, finally I figured see the views. मजा आयो यार झुलुङ्गे पुरे यता लादै थियो हट मजा आयो यार गाइस यो चाहिँ हाम्रो माथिबाटको भ्यू छ है गाइस
दामी छ ल जे भए पनि आजको यात्रा यस्तै भयो हैन र दामी पानी परिरा छ हामी चाहिँ कहाँ जाने यात्रा बनाएर आको जान पाइएन एलाहरु गिटार बजाइरा छ हामी यहाँ रमाइलो गरिरा छ पानी भए पनि बिजी बिजी भए पनि रमाइलो चाहिँ भइरा छ जे होस् कान्छीको दाहिनेको तिम्रो काबरो है घर कोप्ने सके रमाइलो तिम्रो ल ब्रदरको नाम चाहिँ नाम हजुर यो चाहिँ हामी जातेमा आएको है ब्रदरको होटलको नाम प्राइम रिजोर्ट प्राइम रिजोर्ट है कोही फाइम हजुर फाइम चाहिँ भनेको चाहिँ त्यो चाहिँ अब लिम्बू भाषामा चाहिँ अब ब्याम्बु हाउस भन्छ होइन त्यही भएर हामीले फाइम राख्यौँ लोकेसन पनि भनिदिनु न त हजुर लोकेसन पनि भनिदिनु न लोकेसन हाम्रो लेटाङ्गाट जाते ओके कोही जाते घुम्न आउँदै हुनुहुन्छ भने ब्रदरको रेस्टुरेन्टमा चाहिँ निस्केरै जानु होला है त ओके बट रमाइलो लाग्यो यार यता चिल गर्नलाई चाहिँ मोज है यता तल चाहिँ प्लेन ल्यान्ड छ नि है यता चाहिँ प्लेन ल्यान्ड छ दामी लाग्यो यार पर्सनली यता चाहिँ फुल भ्यू देखिन्छ तल हामी त अब जाने चाहिँ तल नै हो फुल भ्यू देखिन्छ यता चाहिँ रेस्टुरेन्ट चाहिँ यो लास्ट रमाइलो क्या साथी यार यसरी आयो माथि घुमेर आउँदा तल फर्केर आउँदाखेरि चिल्ल्याक्स पारामा घुम्यो है रमाइलो भयो मजा आयो थ्याङ्क यू गाइज किप लभिङ किप सपोर्टिङ ल गाइज रहेछ अब यहाँ छ अब आई एम गोइङ ब्याक टु होम है किप लभिङ किप सपोर्टिङ मान्छेहरू यो चाहिँ हाम्रो जाते बजार यो पनि आएको थिएँ अब म चाहिँ घर ब्याक भएको यहाँबाट चाहिँ अब ओह्रालो लाग्यो अहिलेसम्म उकालो थियौँ हामी अब चाहिँ ओह्रालो है गाइस अब चाहिँ पानीले भिजायो अघि पनि भिजाएको थियो नौ बजे फेरि जाते घर आयो अघि तपाईँको भाडाको आज चाहिँ पानी परेर आज भिडियो बनाउन पनि पाइएन है हामी चाहिँ यहीँ छौँ अहिले चाहिँ हामी सेल्फ रोडमा छौँ आज यहाँबाट उता चाहिँ हामी जान पाइएन अब पानी यहाँ पनि परिरहेछ गोब्रो भिज्छ भने माया त लाग्छ होइन अब आजको भिडियो चाहिँ यहीँ अन्तिम भयो त लगाई सबैले लाइक सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला है त थ्याङ्क यू गाइज